जेरी भन्छिन्, म शङ्करसँग स्वर्गमा बिहे गर्न चाहन्छु। आखिर किन शङ्करले यति धोका दिँदा पनि जेरी शङ्करसँग स्वर्गमा गएर बिहे गर्न चाहन्छिन् त? नमस्ते दर्शक महानुभावहरू, र यो सबै कुरा सुनेपछि जेरीका फ्यानको आँखाबाट आँसु रोकिनै छैन। जेरीले शङ्करलाई निकै माया गर्थिन्, जेरी शङ्करको पछि भागिरहिन्, शङ्करको मायाको प्रतीक्षामा रहिन्, तर शङ्करले जेरीको मायालाई न कहिल्यै हेरे न त बुझ्ने प्रयास नै गरे। जेरीले यति माया दिँदा पनि शङ्कर कुन मायाको पछि लागेका छन्? रूप परिवर्तन होला, व्यवहार परिवर्तन होला, तर माया त परिवर्तन हुँदैन नि। शङ्करलाई हामीले त बुझ्न सक्दैनौँ, तर जिन्दगीले शङ्करलाई पक्कै पनि बुझाउनेछ। जेरीको माया उनले सम्झनेछन् एक न एक दिन जिन्दगीमा गएर। जेरीले यति माया दिँदा पनि शङ्करले त्यो मायालाई नसम्झनु शङ्करको गल्ती हो। जेरीको यसमा केही पनि गल्ती, केही पनि दोष हामीले भेटाएका छैनौँ। तपाईँहरूलाई के लाग्छ, के शङ्कर सही छन् या जेरी सही छन्? कमेन्ट गर्न नबिर्सिनु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज त गएर च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। फुल पाए त टिपेर लामला नि